जुन यहाँले जुन अभियान प्रारम्भ गर्नुभएको छ बिहानैदेखि, हजुर हजुर, अभियानको मुख्य लक्ष्य के हो? होइन, जहाँ श्री विनायक गणेश स्थानबाट यहाँले चाहिँ सरस्वती अभियान र विभिन्न यहाँको भक्तजनहरूलाई पनि सम्झाउने काम गर्नुभएको छ, हजुर हजुर, यो अभियानको विषयमा अलिकति जानकारी गर्नुहोस् के हो? यो अहिले हाम्रो जुन पहिलादेखि नै पुर्खादेखि नै अलिकति सरसफाइमा चाहिँ मन्दिरमा ध्यान नदिएको र अहिलेको राज्य सत्ताले पनि चाहिँ अहिले ध्यान नदिएको देखियो, त्यस कारणले गर्दा मैले यो 7 वर्षको दौडानदेखि चाहिँ यो कार्य गरिराखेको थिएँ। अहिले चाहिँ मिडिया मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण श्रद्धालु भक्तजनहरू जुन मन्दिरमा गई बस्छ, एउटा चप्पल राख्ने स्थान छ, उहाँ चप्पल राख्न चाहनुहुन्न, र एउटा पूजा गरिसकेपछि बढी भएको सामान फोहोर या धुप बालेका ती बट्टाहरू हुन्छन् लगेर फोहोर राख्ने स्थान त राखिदिनु भएको छ, त्यो ठाउँमा पनि पुगेको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले 121 हप्ता पुर्याउने मेरो लक्ष्य छ। यसमा चाहिँ सम्पूर्ण संस्थाहरू, विभिन्न प्रकारको चाहिँ पार्टी पङ्क्तिकाहरू पनि हामी आउन सक्छौँ, गर्न सक्छौँ, सबैले सर सहयोग गर्नुपर्छ भन्ने भावनाले मैले यो चाहिँ अभियान सुरु गरेको छु। के अब यो तपाईँले भनेका कुराहरू पुगेका छन् त के लाग्छ तपाईँलाई? यो पुर्याउने भनेको हामी सबै मिलेर हो, हामी सबै भक्त हौँ, होइन, यो देशमा बस्ने संसारको सृष्टिमा जन्मिएका सन्तान भनेको हामी देवका सन्तान हौँ, हामी सन्तानले फोहोर गरेका छौँ, त्यो फोहोरलाई हामीले आफैले सफा गर्नुपर्छ भित्रैदेखि भन्ने भावनाले मैले गरेको छु। अब आगामी दिनमा नेपालको भविष्य कस्तो देख्नु भएको छ? होइन, अब हाम्रो दुईतिर चाइना छ, त्यसपछि एकातिर नेपाल छ, नेपालको भू राजनीतिको विषयमा र वर्तमान परिप्रेक्ष्यमा यहाँले कसरी आकलन गरिरहनु भएको छ, यो अलिकति छोटो यहाँ बताइदिनुहोस् न। मैले यो अहिले भर्खरै पनि हामीले 2-4 दिन भयो, 1 हप्ता 15 दिन जति हामीले पत्रकार सम्मेलन गरेर एउटा पार्टीको पनि घोषणा गरेका छौँ। देवलोकलाई देवको शक्तिको कणको चाहिँ प्रावधान चलाउनुपर्छ भनेका छौँ हामीले। यो अहिले के भयो भनेदेखि हाम्रो जुन अहिले राजनीति सत्तामा बस्नेहरूले चाहिँ हामी भक्तहरूलाई नै क्रुतुम भावना बनाएर युद्धको मैदान गर्नुभएको छ। यो नगर्नुहोस् भनेर मैले सरसल्लाहहरू अहिले विभिन्न चाहिँ पार्टीका अध्यक्षहरूसँग म बसेर डिस्कस गरिराखेको छु। हिजो अस्ति मात्र 2-3 जना पार्टीका अध्यक्षहरूसँग भेटघाट भइसकेको छ। उहाँहरूले के भन्नुभएको छ भने हजुरले भनेका कुरा सही छन्, हामी त्यो बाटोमा हिँड्ने प्रयास गर्छौँ, हामीबाट भुल भयो भन्नुभएको छ उहाँहरूले। अब आगामी दिनमा यहाँको लक्ष्य के हुनेछ अन्तिममा मेरो प्रश्न? यो अन्तिमको लक्ष्य के हुनेछ भनेदेखि अस्ति मात्र मैले 21 गते पत्रकार सम्मेलन गरेर विश्व जगतलाई देवलोकलाई कसैले आँखा लगाउँछ भने देवताले उसको बस्ने ठाउँ भूभागमा देवताले सजाय दिन्छन् भनिबक्सेको छ। हजुरहरूले पनि देखिबक्सेको होला कतिपय मिडियाहरूमा। मैले त्यो मिडियामा आउनुभन्दा पहिल्यै भनेको छु, जुन मङ्सिरको 21 गते भनेपछि हाम्रो दुई छिमेकी बिच एउटा चाहिँ माया ममता थियो, त्यसलाई कुरूत बनाउने भावना हामी भक्तबाट नै भएको जस्तो लागिराखेको छ मलाई। त्यस कारणले हामी भक्त धन कमाउने होइन, हामीले देवलोकलाई सुन्दरता बनाउने, अनि देवलोकका सुन्दरता भइसकेपछि हाम्रो छिमेकीहरू आउँछन्, हामीलाई केही राहत मिल्छ, हाम्रो होटेल व्यवसाय चल्छ, हाम्रो विभिन्न प्रकारका संस्थाहरू पनि चल्छन्। होटेल चल्यो भनेदेखि हामी सबै कुरा चल्छौँ, कपडा लत्ता कपडा पनि चल्छ। अहिले म हजुरलाई एउटा सानो कुरा उदाहरण दिन्छु, एउटा कपडाको विषयमा। हामी नेपाली भक्तहरू भएर जन्मिएका छौँ, तर नेपालमा सिलाएको कपडा लगाउन हामी लाभ लाग्छ, छिमेकी वर्गले पठाएको कपडामा कति रोग आउँछ भन्ने कुरा चाहिँ यसमा मूल्याङ्कन मैले गरेको छु। जुन छिमेकी वर्गले एउटा भक्तले कपडा पठाउँछ, त्यो कपडाभित्र लगाउनु भयो भने त्यसले पोल्छ, त्यहाँबाट शरीरबाट जुन पसिना निस्किन्छ नि, त्यो पसिनाभित्र भिजेर आफूलाई चाहिँ क्यान्सरदेखि लिएर निमोनियादेखि लिएर टाइफाइडसम्म भइराखेको छ। त्यस्तो कपडा नपहिरिनुहोस् भनेर मैले पटक पटक मैले चाहिँ भनिराखेको छु, उहाँहरू बुझिबस्नु। मैले राम्रो चाहिँ विचारको लागि कुरा गरेको छु, होइन, तपाईँहरूको पनि मिडिया कर्मीहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने म भावना राख्न चाहन्छु। होइन, मिडिया कर्मीहरू जो जसले आएर गरिबक्सिनु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। चाहिँ सरस्वती अभियान सुरु गर्नुभएको छ यो मठ मन्दिरमा, यो दिन चाहिँ छोरी विनायक गणेश स्थानमा, र यहाँ भक्तजनहरू पनि धेरै आइरहेका छन्। के छ तपाईँको सन्देश? के हो सन्देश? के हो? म सरकारसँग के भन्न चाहन्छु, होइन, उहाँले यो धर्मलाई बचाऊ, होइन, धर्म यो मठ मन्दिरमा सरसफाइ, होइन, म के भन्नु? हस्, थ्याङ्क यू।
काम मिलाएर त्यो मलाई खबर गर्नु है। के छ यहाँ आउनु भएको छ तपाईँले अभियान सुरु गर्नुभएको छ सरसफाइको के भन्नुहुन्छ? यहाँ कस्तो भनेको त हामी नै आफै सतर्क हुनुपर्ने कुरा हो होइन, किनकि हामी यस्तो पूजा गर्ने मन्दिरमा सहित जुतैसँग जान्छौँ होइन। यो भनेको एउटा किनकि यहाँ ऱ्याक पनि बनाएको छ, अहिलेसम्म मैले देखेको कतिपय हामीले लिएर ऱ्याकमा पनि राख्यो होइन। यो प्रकारको हामीले चाहिँ आफैले सजग बनाउनु पऱ्यो कि अरूलाई भन्नुभन्दा पनि आफैले त्यहाँ राख्यो भने त अरूलाई भन्नु सक्यो नि त होइन। अनि त्यो भएर चाहिँ उता नलैजाउँ, यहाँ राखेको ठाउँ पनि छ होइन, नभएको पनि होइन छ, यहाँ खोलेर जाँदा आफूले किनकि एउटा हामीले पूजा गर्छौँ भने त्यसलाई सम्मान पनि गर्न सक्नुपर्छ। त्यस्तो बढी हुन्छ फोहोरहरू होइन, त्यस्तो केहीहरू धुपको त्यस्तो चाहिँ तपाईँले पनि त्यहाँ लगाएर खोज्नुपर्छ होइन। त्यसै सबैबाट पानी बसाल्नु पऱ्यो होइन, हामीले घरमा मात्र फोहोर होइन कि मन्दिरमा पनि सफा गर्नु पऱ्यो भन्दाखेरि यहाँ अब तपाईँ लाइन बस्नुहुन्छ होइन, यहाँ चाहिँ अलिकति बासना नराम्रो आयो भनेदेखि हामीलाई रोग लाग्न सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो फोहोर चाहिँ फ्याँक्नु पर्छ। सरकारले गर्छ भन्ने होइन कि हामी सबैले मिलेर गर्नुपर्छ भन्ने भावना रहोस् भन्ने काम गर्छौँ होइन। हाम्रो चाहिँ यहाँ चाहिँ हामीसँग पनि तपाईँहरू कोर्डिनेसन गर्न सक्नुहुन्छ होइन। हामीले आजबाट सुरु गरेका छौँ, 121 हप्ता हाम्रो पुर्याउने लक्ष्य छ होइन। अनि हामी चाहिँ अब सदनदेखि सडकदेखि मन्दिरदेखि सबै चाहिँ आज सुरु गर्न लागेका छौँ होइन। त्यसमा तपाईँहरूको पनि साथ पाइयो भन्ने हाम्रो कामना गर्छ। अभियानको बारेमा अलिकति जानकारी गर्नुहोस् न, के हो तपाईँ? अब हाम्रो के छ भने हाम्रो पार्टीले मन्दिरदेखि लिएर सडकसम्म चाहिँ सबै सफाहरू गर्ने, सरसफाइहरू गर्ने भन्ने हाम्रो अभियान। यहाँ आउने भक्तजनहरूलाई तपाईँले के भन्नुहुन्छ, के भन्नुहोस् न? अब यहाँ आउने भक्तजनहरूलाई चाहिँ आफ्नो सुरक्षामा पहिलो चाहिँ सुरक्षामा चाहिँ आफ्नो सरसामानहरू आफूसँग राख्नु होला र फोहोर मैलालाई जताभावी नखानु र निश्चित ठाउँमा खानु होला म यसरी भन्नु चाहन्छु। चामल पोखालेको रहेछ त यही यहाँ कुन चाहिँ जान्नुले फालेको त यही हेर चरा चुरुङ्गे जान्नुहरू पनि कुनै आउँदो रहेछ। मेरो जैन्तीलाई लगिन पाएको भए त मारी भात खान्छु नि त। हाम्रो गाउँतिर त हरियो गोबर लिएर माटोले पो लिप्थ्यो त, यहाँ त किन्नमा खोरियो। यस्तै हुनुपर्छ मन्दिरहरू जस्तो ठाउँमा।